बुधवार गेजिंग का सानो टैक्सी चालक संघ को पहल में पेलिंग फाटक में जेब्रा क्रसिंग सड़क सुरक्षा करने कार्य संपन्न भएको छ। विशेष यस फाटक में फ्लाईओवर को धेरै अघिदेखि आवश्यक परेको थियो। गाड़ीहरुको बढ्दो कारण र बजार को सागुरिदोपनाले गेजिंग में यस्तो विभिन्न समस्याहरु थपिँदै गएको छ। गान्तोक र नाम्ची जस्तो गेजिङको सुन्दरीकरण पनि त्यति तुलनात्मक आउन नसके पनि समस्या भने गाडीहरुको बढ्दो संख्याले थपिँदै गएको हो। विशेष यस फाटकमा आउन यो क्रसिङ सिग्नल भए पनि धेरै सुरक्षा हुने भएको कारण चालक संघले आफ्नै खर्चमा यो कार्य गरेका हुन्। मंगलबार यस कार्यमा नगर परिषद गेजिङका अध्यक्ष आइके न्यौपाने मुख्य अतिथि रहेका थिए भने साथमा आरटीओ वाङछेन भुटिया, जनकार्य विभागका खण्ड अभियन्ता सोनाम भुटिया, चालक संघका अध्यक्ष बुद्ध राई लगायत अन्य सदस्य आदिको उपस्थिति रहेको थियो। चालक संघले यो स्थानमा दुर्घटना हुन सक्ने विषयलाई ध्यान नजर लगाएर आज यो कार्य गरेको बताएका छन्। यहाँबाट नजाने मानिसहरूको अत्यधिक आवत जावत साथै विद्यार्थीहरू सडक पार गरेर हिँड्नु पर्ने भएकाले यस स्थानलाई केही हदसम्म भए पनि सुरक्षा गर्न पहल उठाइएको चालक संघका अध्यक्ष बुद्ध राईले सिक्किम न्यूजसँग कुराकानी गर्दै जानकारी दिनुभएको छ। बुद्ध राई, लोकल ट्याक्सी ड्राइभर एसोसिएसनको प्रेसिडेन्ट। र आज यो 24 तारिकको दिन त्यसरी हामीले यो पेलिङ फाटक जुन गेजिङ बजारमा छ र यहाँ चाहिँ मान्छे हिँड्ने यहाँनिर फ्लाइओभरहरू नभएको कारणले गर्दाखेरि त्यही सेफ्टीलाई मध्यनजर राखेर आज हामीले यहाँनिर यो जेब्रा क्रसिङको कामहरू हामीले गरेका हौँ र ताकि यहाँनिर कोही पनि एक्सिडेन्ट नहोस् र जिरो एक्सिडेन्टको हाम्रो विचार हाम्रो लक्ष्य छ। त्यस कारणले गर्दाखेरि हामी यो पनि अपिल गर्न चाहन्छौँ गेजिङको सबै पब्लिकहरूलाई कि यहाँबाट तपाईँहरू जब क्रस गर्नुहुन्छ भने यही जेब्रा क्रसिङकै बिचबाट तपाईँहरू हिँडिदिनुहोस् ताकि त्यहाँनिर कुनै प्रकार एक्सिडेन्ट नहोस्। र यस्तै प्रकारले आजको यो हाम्रो कार्यक्रम छ र विगत समयहरूमा पनि हामीले धेरै कार्यक्रमहरू हामीले गरेका छौँ। अनि जस्तै हामीले हस्पिटलमा पनि हामीले व्हील चेयरहरू हामीले त्यहाँनिर गिफ्ट गऱ्यौँ अनि साथै जुन कन्भेक्स मिरर हुन्छ टर्निङमा लगाइन्छ अनि त्यो कन्भेक्स मिरर पनि हामीले यहाँमाथि ठाडो उकालोमा त्यो जुन गेजिङदेखिको तिजुक जाने स्टेप रोड छ त्यहाँ पनि हामीले लगाएका छौँ। अनि हामीले डस्टबिन वितरण गर्ने कार्यक्रमहरूमा हामीले गऱ्यौँ र आउने समयमा पनि धेरै धेरै राम्रो राम्रो योजनाहरू हामी लोकल ट्याक्सी एसोसिएसनबाट हामीले गर्ने निर्णय हामीले गरेका छौँ र सबैको साथ पायो भने हामीले लोकल ट्याक्सी ड्राइभर एसोसिएसनको तर्फबाट हामी गेजिङलाई अनि हामी हाम्रो सिक्किमलाई नै हामी अगाडि बढाएर हामी ड्राइभरको एसोसिएसन ड्राइभर एसोसिएसनको तर्फबाट जे जति सहयोग हुन्छ हाम्रो एसोसिएसनको तर्फबाट हामीले गर्ने हामीले निर्णय गरेका छौँ ताकि हाम्रो एसोसिएसनको नाम होस् अनि हाम्रो सिक्किमको पनि नाम होस् र आउने समयमा हामी स्वच्छ कार्यक्रमको विषयहरू लिएर पनि हामी धेरै काम गर्ने योजनाहरू बनाएको छौँ। धन्यवाद। विशेष गरेर यस स्थानमा फ्लाइओभर हुन आवश्यक रहेको तर यसमा अभाव चालक संघले सडकमा पार गर्ने क्रसिङ सिग्नल भए पनि बनाउने योजना तयार गरेर आवत जावत गर्ने वाहनको निम्ति यस स्थानमा कन्ट्रोल गर्नेसम्म बनाइएको र यसलाई सकारात्मक रूप लिएर सबै चालक वर्गले पनि नियमलाई पालन गर्नुपर्ने भन्ने अध्यक्ष राईले थप आह्वान गर्नुभएको छ। चालक संघले सडकमा जेब्रा क्रसिङ बनाएको छ। जब सडक पार गर्नेले यस स्थानबाट पार गर्नुपर्ने वाहनहरू पनि दुवैपट्टि रोकिनुपर्छ। मानिसहरू पार गरेपछि मात्रै वाहनलाई चलाउनु पर्ने सबैको सुरक्षाको निम्ति गरिएको हो। यस विषयलाई सबैले सकारात्मक रूपमा लिएर प्रयोगमा ल्याउनु अपिल उहाँले गर्नुभएको छ। स्मरण गराइन्छ गेजिङका सानो गाडीका चालक सङ्घहरूले धेरै उदाहरणीय कार्यहरू गर्दै आइरहेका छन्। विशेष आवश्यक विषयलाई मध्यनजर लगाएर काम गर्दै आएकोमा सबैले चालक सङ्घप्रति आभार व्यक्त गरेका छन्। सिक्किम न्युजको निम्ति गेजिङबाट ब्युरो रिपोर्ट।